बाल यौन दुरुपयोगको मुद्दामा सजाय काटिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। न्यायाधीश डिलीराज आचार्य र श्रीधर कुमारी पुडासैनीको इजलासले अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। पल शाहका कानून व्यवसायी कमल मोहन अग्लेले शाहले सबै अभियोगबाट पूर्ण सफाई पाएकोले आज रिहा हुने अनलाइन खबरलाई जानकारी दिएका छन्। पल शाहलाई जिल्ला अदालत नवलपरासी पूर्वले बाल यौन दुरुपयोगको आरोपमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध सरकारी वकिल र पल शाह दुवै पक्षले उच्च अदालतमा पुनरावेदन दिएका थिए। एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा पल शाह विरुद्ध जिल्ला अदालत नवलपरासी पूर्व र जिल्ला अदालत तनहुँमा मुद्दा चलेको थियो। नवलपरासी पूर्वले बलात्कार मुद्दामा सफाई दिँदै बाल यौन दुरुपयोगमा 2.5 वर्ष कैद र 10 लाख क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। जिल्ला अदालत तनहुँले भने उनलाई सफाई दिएको थियो। फैसलाको पूर्ण पाठ यस्तो रहेको छ। यसमा पुनरावेदन पत्र सहितको सुरु मिसिल अध्ययन गरी पुनरावेदक वादी नेपाल सरकारको तर्फबाट उपस्थित उच्च सरकारी वकिल कार्यालय पोखराका विद्वान उपन्यायाधिवक्ता श्री रामप्रसाद अधिकारी एवं प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहको तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताद्वय श्री कृष्णबहादुर थापा र श्री कमल मोहन वाग्ले एवं विद्वान अधिवक्ताद्वय श्री जनकराज ढुङ्गाना श्री गणेश प्रसाद अधिकारी र श्री माधव घिमिरेले गर्नुभएको बहस समेत सुनियो। यसमा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह र पीडित भनिएकी नाबालिका परिवर्तित नाउँ 2078 गैडाकोट 5 क बागलुन तनहुँ हुँदै गैडाकोट सौराहा समेतका स्थानहरूमा पुगी सुर्ती मार्दै मार्दै भन्ने समेतका बोलका गीतहरूमा सुटिङ गरी वार्तात मिति 2077/12/7 गते राति गैडाकोट रिसोर्टमा होटल सञ्चालिका सुलोचना कुँवर जीसीकी 12 वर्षीय छोरी समिया जीसीसँग सँगै परिवर्तित नाउँ गैडाकोट 5 क राति सुतेकी र प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह सोही होटलको कोठा नम्बर 101 बसेको सम्मको आंशिक तथ्यलाई प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले स्वीकार गरे पनि अभियोग दाबी बमोजिमको जबरजस्ती करणी सहितको यौन दुर्व्यवहार परिवर्तित नाम 2078 गैडाकोट 5 क उपर आफूले नगरेको भनी मौकामा कागज गर्दा र सुरु नवलपुर जिल्ला अदालतमा बयान गर्दा समेत अभियोग दाबी बमोजिमको कसुरमा इन्कार रहेको परिवर्तित नाउँ 2078 गैडाकोट 5 कले सुरु अदालतमा प्रतिवादीबाट जबरजस्ती करणी सहितको यौन दुर्व्यवहार नभएको भनी बकपत्र गरेकी जायरवाला परिवर्तित नाम 2078 गैडाकोट 5 खले समेत जायरी बेहोरालाई अस्वीकार गरी प्रतिवादी कसुरदार होइनन् भन्ने समेत बेहोराबाट बकपत्र गरेका मौकामा बुझिएका घटना विमर्श विवरणमा समेत वादी नेपाल सरकारको तर्फबाट रहेका सबै साक्षीहरूले अभियोग दाबी बमोजिम प्रतिवादीले जबरजस्ती करणी गरेका होइनन् भनी बकपत्र गरेका वारदातको मिति 5 महिनापछि अर्थात् मिति 2078/11/15 जारी दरखास्त पर्नु अगाडि मिति सन् 31/8/2021 अर्थात् 2078/5/15 गतेका दिन परिवर्तित नाम 2078 गैडाकोट 5 कले प्रतिवादीलाई हामीलाई थाहा छ, हामी बीच त्यस्तो केही भएन, यसबीच तिमीलाई परेको दुःखका लागि माफी माग्न चाहन्छु भन्ने समेत बेहोराबाट प्रतिवादीको मोबाइलमा म्यासेज गरेको देखिएको। पोलिग्राफ परीक्षण गर्दा प्रतिवादीको प्रस्तुति अवस्था ठिक, कन्फिडेन्ट लेभल मोर देन 99% रहेको भन्ने उक्त प्रतिवेदनबाट देखिएको र अनुसन्धानको क्रममा सङ्कलन भएको परिवर्तित नाम 2078 गैडाकोट 5 क र प्रतिवादीका बीचको संवाद अडियोको विश्वसनीयता संस्कारित प्रमाण एवं अन्य वस्तुनिष्ठ प्रमाणबाट समर्पित हुन नसकेको समेतका आधार र प्रमाणहरूबाट प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहलाई अभियोग दाबी बमोजिमको जबरजस्तीकरणको कसुर वारदात परिवर्तन गरी निजको कसुरलाई मुलुकी अपराध संहिता 2074 दफा 225(1) कसुर ठहर गरी सोही ऐनको दफा 225(2)(2 वर्ष 6 महिनाको कैद सजाय तथा ₹25,000 जरिवाना हुने र परिवर्तित नाम 2078 गैडाकोट 5 कले प्रतिवादीबाट 10 लाख रुपियाँ क्षतिपूर्ति बापत कराई पाउने ठहराएको सुरु नवलपुर जिल्ला अदालत मिति 2079/5/21 फैसला उल्लेखित आधार र कारणबाट मिलेको देखिएन। अत सुरु नवलपुर जिल्ला अदालत उक्त फैसला उल्टी भई पुनरावेदक प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले अभियोग दाबीबाट सफाई पाउने ठहर छ।
प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहलाई अभियोग दाबी बमोजिम जबरजस्ती करौनीको कसुरमा ठहर गरी पाऊँ भन्ने वादी नेपाल सरकारको पुनरावेदन जिकिर पुग्न पुग्दैन। पुनरावेदक प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाह अन्य मुद्दाको रोहबाट थुना वा कैदमा राख्न नपर्ने प्रस्तुत मुद्दाको रोहबाट कारागार मुक्त गरिदिनु भने निज कैद थुनामा रहेका जिल्ला प्रशासन कार्यालय तनहु अविलम्ब लेखी पठाउनु। श्रीधरा कुमारी पुडासैनी न्यायाधीश उत्तरायमा म सहमत छु। डिलीराज आचार्य कायम मुकायम मुख्य न्यायाधीश। यति सम्मत 2079 साल फागुन महिना 14 गते एक रोज शुभम। प्रमाणित गर्ने इजलास अधिकृत सुभाष पोखरेल। यसै गरी पल शाहलाई सफाई दिइसकेपछि पूजाले भनेकी छिन् पानी पर्यो सबै फोहोर पखालियो। नाबालिका बलात्कारबाट अभिनेता पूर्णविक्रम शाह पलले सफाई पाएसँगै यता नायिका पूजा शर्माले भने खुसी व्यक्त गरेकी छन्। पल शाहको तस्विर फेसबुकमा पोस्ट गर्दै उनीले पानी परेसँगै सबै फोहोर पखालेको टिप्पणी समेत गरेकी छन्। उनले पलले सफाई पाएसँगै अब सबै कुरा सुन्दर भएर आएको उल्लेख गरेकी छन्। उनले भनेकी छन् आज पानी पर्यो सबै फोहोर पखालियो, मेरो साथी पलले सफाई पायो, अब सबै कुरा सुन्दर भएर आयो, धन्य भगवान्। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।